भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महाशेरसँग सत्तापक्षका सांसदहरूले समेत मन्त्री र मन्त्रालयको काम कारबाहीबारे स्पष्टीकरण माग गरेका छन्। उनीहरूले प्रतिपक्ष दलहरूले जस्तै मन्त्री महाशेरको आलोचना गरेका छन्। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा नेपाल कम्युनिस्ट पार्टी निकापाका सांसदहरूले सरकारको ढिलासुस्ती र हेलचक्राइको विषयमा उहाँसँग प्रश्न गरेका थिए। सांसदहरूले विभिन्न ठाउँमा बिग्रिएका सडक, अलपत्र भएका निर्माण कार्य, टेन्डर लगायतका विषयमा प्रश्न उठाएको उक्त समितिका सभापति जीपी छिरिङ तामाल लामाले जानकारी दिनुभयो। उक्त बैठकमा नेकपाका सांसद आशा कुमारी विकले भन्नुभयो, मानिसमा आक्रोश छ, जिल्ला जान सकिएको छैन, काम नहुँदा जनतामा निराश छाएको छ। नेकपाकै सांसद इन्दु कुमारी शर्माले जोरपाटीको यात्रा गर्दै डेरा जाँदा सांसदको लोगो खोलेर गइरहेको बताउँदै भन्नुभयो, यात्रामा जनताको गुनासो मात्र आउँछ, सधैँ आलोचना गर्छन्, बाटो पनि हिँडि सक्नु छैन। यी सबै नेतालाई यहाँ खाल्टोमा हाल्नुपर्छ भन्छन्, पानी जहाज कुद्यो भनेर व्यङ्ग्य गर्छन्। सांसद कल्याणी खड्काले भर्खरै मात्र पनि भएको बाटोको पिच उकिएको प्रसङ्गमा मन्त्रीहरूको आधिकारिक धारणा माग गर्नुभयो। उहाँले कामको जिम्मा लिएर समयमै काम नसक्ने ठेकदारमाथि कारवाही हुनुपर्ने बताउनुभयो। सांसद केदार सिग्देलले दर्जनौँ टेन्डर लिएर कामको जिम्मेवारी निर्वाह नगर्ने परिपाटी बढेकाले थोरै सङ्ख्यामा टेन्डर दिई कामप्रति जिम्मेवार बन्न दबाब दिनुपर्ने बताउनुभयो। सांसद कमला रोकाले सरकार जनताप्रति जवाबदेही हुन नसक्दा सुखी नेपाली र समृद्ध नेपालको चाहना पुरा गर्न नसकिने बताउनुभयो। दुर्गम क्षेत्रमा सडक पुग्न सकेको छैन, एउटा संस्थाले काम गर्छ, अर्काले भत्काउँछ, बिजोग भएको छ, रोकाले भन्नुभयो। 10,000 रुपियाँ कसैले दियो भने बाटो उतै जान्छ, अन्य केही कुरा हेरिँदैन, यो घातक बनेको छ। सांसद गणेश कुमार पहाडीले के गर्ने भन्ने मन्त्रालयसँग योजना नै नभएको सरकारलाई प्रष्ट हुन आग्रह गर्नुभयो। 5 वर्षभित्र सम्पन्न गरिसक्ने भनिएका राष्ट्रिय गौरवका आयोजनाहरू 15 वर्ष बितिसक्दा पनि अलपत्र छन्, यसको जवाब कसले दिने, पहाडीले थप्नुभयो। अन्तर मन्त्रालय समन्वय गरेर पनि पाइएन, एकले अर्कालाई देखाएर अनेकौँ योजना अलपत्र पारिएका छन्। सङ्घ प्रदेश र स्थानीय तहको अधिकारबारे प्रष्ट व्यवस्था गरियोस्। सांसद दुर्गा पौडेलले सस्तोमा टेन्डर स्वीकृत गर्ने परम्परा नै गलत भएको बताउनुभयो। हामी सस्तो जसले गर्छ उसैलाई टेन्डर दिन्छौँ, अनि राम्रो र गुणस्तरीय काम होस् भनेर आशा गर्छौँ। पौडेलले तर्क थियो, सडक पुल र अन्य वस्तुको कहिलेसम्म टिक्छ भन्ने पनि टुङ्गो भएको होला, यसै बिचमा बिग्री भत्केको भने क्षतिपूर्ति तिराउनुपर्छ, उहाँले भन्नुभयो। सांसद रामबहादुर विष्टले कुन सडक कुन निकायले कुन स्तरको मापदण्डमा बनाउने भन्ने प्रश्न नभइकन अन्य समस्याको हल हुन्छ हुन नसक्ने बताउनुभयो। सांसद रङ्गमती साईले सबै हुम्लावासीको अझै पनि गाडी चढ्न नपाएको भन्दै त्यहाँको गाडी पुर्याउन सरकारसँग आग्रह गर्नुभयो। बझाङबाट समानुपातिक सांसद बन्नुभएकी विकले बाटो निर्माण गर्ने क्रममा जथाभावी डोजर चलाएकोमा बस्तीमा समेत असर परेको बताउनुभयो। उक्त बैठकमा 17 सांसदले अहिले भइरहेको समस्या, त्यसको निकास र आगामी दिनमा आइपर्ने खतरालाई समाधान गर्न विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। बैठकमा मन्त्री महाशेर, मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक लगायत अन्य जिम्मेवार पदाधिकारीको उपस्थिति रहेको थियो। मन्त्री महाशेरले उठाइएका प्रश्नको जवाब दिएर तत्काल भन्न नसकिने केही प्रश्नको जवाब अर्को बैठकमा दिने भन्नुभएको प्रतिनिधि सभा विकास तथा प्रविधि समितिका सभापति जीपी छिरिङ तामाङले जानकारी दिनुभयो।